हाई गाइस, यहाँ कुरो आएको छ युट्युबर्सको। आजकल जो पनि युट्युबर्स बन्नको लागि अगाडि बढिरहेका छन्। हुन पनि किन नबन्नुहोस्, जस्तो लकडाउनको बेलामा बाहिर जानु छैन, केही गर्नु छैन, के गर्नु, आखिर यो भिडियो बनायो, आफ्नो च्यानल खोल्यो र च्यानलमा हाल्यो र यदि मोनिटाइजेसन भयो भने पैसा कमायो। त्यस कारणले गर्दाखेरि सबैजना युट्युबर बन्ने अहिले यत्तिकै लाइन भएको छ। त्यसै सन्दर्भमा कतिपय नयाँ युट्युबरहरूलाई त यति कुराहरू थाहा नहुन सक्छ, केही कुराहरू थाहा नहुन सक्छ। जुन कुरा हो, क्यामेरा कस्तो चाहिन्छ, स्ट्यान्ड चाहिन्छ कि चाहिन्न, र लाइट्सहरू चाहिन्छ कि चाहिन्न, माइक्रोफोन जुन देख्नुभएको छ यहाँ, माइक्रोफोन चाहिन्छ कि चाहिन्न, यस्ता कुराहरू पनि यस्तो कुराहरूको बारेमा डाइरेक्टली सोच्न थाल्नुहुनेछ। यी सब कुराहरूको अहिले आवश्यकता छैन, किनकि हामी अहिले नयाँ युट्युबर हौँ र नयाँ युट्युबरको काम के हो भन्दाखेरि एउटा क्याटेगोरीमा च्यानल क्रिएट गरेर त्यसमा त्यही सम्बन्धी भिडियोहरू सुट गरेर हाल्ने काम मात्रै हुन्छ, अरू केही काम हुँदैन। त्यसको लागि एउटा सिम्पल मोबाइल फोन चाहियो, जुन मोबाइल फोनको क्यामेरा राम्रो होस्, र त्यसपछि गएर एउटा माइक्रोफोन चाहियो जुन मार्केटमा सजिलैसँग पाउन सकिन्छ। र लाइटको त कुरा के गरौँ, घरमा सबैसँग लाइट हुन्छ, चाहे इमर्जेन्सी लाइट होस्, चाहे स्ट्यान्ड लाइट होस्, चाहे टेबल लाइट होस्, या सिलिङ लाइट होस्, या वाल लाइट होस्, जे भए पनि चल्छ। यतिले गर्दा पनि तपाईँको अनुहारमा ग्लो आएन भने सिधै बाहिर गएर पनि सुट गर्न सक्नुहुनेछ, एकदम क्लियर आउँछ। त्यस कारण धेरै टेन्सन गरेर यसमा च्यानल खोलेर म एकैचोटि माथि जान्छु भनेर चाहिँ अनेक थोक सामानहरू किन्ने, स्ट्यान्ड किन्ने, ट्राइपोड किन्ने, माइक्रोफोन स्ट्यान्डरवाला किन्ने, त्यसपछि गएर मोबाइल फोनको सट्टा ठुल्ठुलो DSLR क्यामेराहरू किन्ने, यी सब कुरामा खर्च गर्नु बेकार हुनेछ। किनकि सुरुमा यस्तो कुराहरू ध्यान दिनु हुँदैन। सुरुमा हामी टपिकको बारेमा ध्यान दिनुपर्छ, हामी कस्तो प्रकारको भिडियो बनाउने र भ्युवर्सहरूलाई आफूतिर एट्र्याक्सन पार्ने, कसरी सब्सक्रिप्सन बढाउने र कसरी भ्यू बढाउने, कसरी मोनिटाइजेसन गर्ने, कसरी चाहिँ हामीले कन्टेन्टहरू खोजेर लिएर आउने, यी सब कुराहरूमा ध्यान दिनुपर्छ, न कि यी सब सामानहरू किन्नको लागि हामी पछि पर्नुपर्छ। त्यसैले कतिपय साथीहरूले त अनलाइन या अफलाइन या मार्केटमा गएर पनि आफ्नो माइक्रोफोनहरू किनेर लिएर आउनुहुन्छ, जुन आवश्यक छैन। किनकि माइक्रोफोन पनि कतिपय डुप्लिकेट छन्, कतिपय ओरिजिनल छन्। र मैले एमआईको M1 माइक्रोफोनको बारेमा पनि मैले अनबक्सिङ गरेको थिएँ, त्यो पनि ठिक माइक छ, तर त्यो अलिकति एक्सपेन्सिभ छ। त्यस्तै गरेर मैले नर्मल माइक र एक्सपेन्सिभ माइक जुन बोया माइक छ, त्यसको बारेमा पनि मैले एउटा भिडियो लिएर आउने छु। किनभने कम्पेयरको बारेमा मैले भिडियो लिएर आउने छु तपाईँहरू समक्ष छिट्टै नै। त्योभन्दा अगाडि एउटा भिडियो मलाई हाल्नु लाग्यो, किनकि यो माइक्रोफोन चाहिँ हामीले मार्केटबाट किन्नुभन्दा अहिलेको लागि हामीले आफ्नै घरमा आफ्नै कुनै सामानहरू प्रयोग गरेर हुन्छ कि आफ्नै घरमा भएको सामानहरूलाई युज गरेर पनि हामीले माइक्रोफोन बनाउन सकिन्छ भन्ने टपिक मैले आज लिएर आएको छु। जसको कारणले गर्दाखेरि कतिपय युट्युबर्सहरू जुन माइक किन्नलाई रेडी हुनुहुन्छ, उहाँहरूको लागि त एउटा सानो सन्देश जान सक्छ। त्यसैले गर्दा त्यसमा पनि क्वालिटी साउन्ड आउने भएकोले तपाईँहरूलाई मैले आज नर्मल सिम्पल माइक्रोफोन बनाउन सिकाउँदैछु आजको यस भिडियोमा। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला। त आउनुहोस्, म तपाईँहरूलाई आज सिम्पल घरमै बसेर बनाउन सकिने माइक्रोफोन, जुन धेरै समय लाग्दैन, उति नै घेरै बन्छ, त्यही माइक्रोफोन मैले तपाईँहरूलाई बनाउन सिकाउँदैछु। त आउनुहोस्, हामी अब माइक्रोफोन बनाउनतिर लागौँ। साथीहरू, हामी आइसक्यौँ अब हाम्रो स्क्रिनमा। यहाँ तपाईँले देख्नुभएको छ 3 प्रकारको सामानहरू जुन हामीलाई धेरै आवश्यक छ माइक्रोफोन बनाउनलाई। सबभन्दा आवश्यक चिज भनेको यहाँ तपाईँले एउटा हेडफोन अथवा इयरफोन ज्याक देख्न सक्नुहुनेछ। यो अति आवश्यक हो, यसैबाट हामीले माइक बनाउन सक्दछौँ। र दोस्रो देख्नुभएको छ कैँची नभइकन त हामीले काट्न सक्दैनौँ। तपाईँहरूको दाँत धारिलो छ भने तपाईँले दाँतले नै काट्नु होला, त्यति आवश्यक परेन। यो कैँची अप्सनलमा राख्नु। यसलाई कैँचीको सट्टा अरू कुनै पनि चिजले काट्न सकिन्छ, तर राम्रोसँग काटिने खालको चिज चाहियो। यो भयो हेडफोन भइहाल्यो। र यो एउटा सानो रिङ देख्नुभएको छ, यो रबर हो। यो रबर त नर्मल्ली फ्रीमा घरमा जसको घरमा पनि पाइन्छ, विशेष गरेर जसको घरमा भैँसी छैन उसको घरमा यो रबर सजिलैसँग पाउने छ। जस्तै मेरो घरमा भैँसी छैन र यो रबर टनन्नै छ मेरो घरमा। किन भन्नुहुन्छ भने डेरीबाट दुध ल्याएर चिया खानु पर्यो, त्यसको लागि दुध त प्लास्टिकमा आउँछ र त्यसलाई बाँड्ने काम यही रबरको हुन्छ। त्यसैले यो रबर मसँग टन्नै छ, कति फालिसक्यो, कति छ। र आज यो तपाईँहरूलाई यो भिडियो बनाएर देखाउनको लागि काम लाग्यो मलाई यो रबर। त यो रबरलाई एकछिन यहीँ राखिदिउँ। त यो हेडफोन हो। तपाईँको हेडफोन चाहे चल्ने हेडफोन, नयाँ हेडफोन पनि प्रयोग गर्न सक्नुहुनेछ र नचल्ने हेडफोन पनि प्रयोग गर्न सक्नुहुनेछ माइक बनाउन। त्यसमा केही प्रब्लम भएन। मानिसहरूको जुन हेडफोन हुन्छ त्यसमा बिग्रिने भाग यो चाहिँ अति कम मात्रामा बिग्रिने गर्दछ भने सबैभन्दा बढी बिग्रिने भनेको यो भाग हो। यो भाग कसैको छिटै बिग्रिन्छ त कसैको ढिलो बिग्रिन्छ। त
तर यो भाग बिग्रेको माइक्रोफोन तपाईसँग छ भने कृपया नफाल्नु होला। त्यसैबाट हामी माइक बनाउने छौँ र पैसा पनि निकै सस्तो हुनेछ यो। यदि तपाईको सधैँ हेडफोनलाई नै काटेर माइक्रोफोन बनाउन चाहनुहुन्छ भने पनि तपाईको अरू माइक भन्दा निकै नै सस्तो हुनेछ र बिग्रेपछि त त्यसै पनि तपाईलाई फ्रीमा माइक्रोफोन बनाए जस्तो भयो। त्यसैले आउनुस् अब तपाईहरुलाई म माइक्रोफोन बनाउन सिकाउँदैछु र मेरो अब यसपछिका भिडियोहरुमा चाहिँ म तपाईलाई चाहिँ नर्मल माइक्रोफोन र बोया माइक्रोफोनको डिफरेन्सको बारेमा पनि बताउने छु। त्यो भन्दा अगाडि आज यस भिडियोको अन्त्य गर्नतिर लागौ र जुन भाग देख्नु भएको छ यो पोइन्ट जुन ज्याक छ पोपिन ज्याक भनिन्छ, यसलाई स्टिलको पोपिन छ। यो कुनै गोल्डमा पनि आउँछ अलिकति हेभी महँगोमा, तर यो नर्मली बजारमा यस्ता माइक्रोफोनहरु तपाईले 50, 100, 150, 200 सम्म पाउन सक्नुहुनेछ र यसको क्वालिटी पनि धेरै राम्रो हुन्छ। तर सस्तो खालको माइक्रोफोनको क्वालिटी जुन यो इयरबड्सहरु छ यसको क्वालिटी चाहिँ राम्रो हुँदैन, तर माइक्रोफोन जुन यो माइक्रोफोन बीचमा यो रहेको छ माइक्रोफोन, यसको क्वालिटी चाहिँ हरेक माइक्रोफोनमा राम्रो हुने गर्दछ, हरेक इयरफोनमा राम्रो हुने गर्दछ। जस्तै यहाँ तपाईले देख्नुहुनेछ यहाँ सानो एउटा पिन पोइन्ट छ, यो क्वाल छ यहाँ होल र यतापट्टि एउटा क्लिक बटन भयो, यो कलको लागि हो यो। र यहाँ सानो प्वाल देख्न सक्नुहुन्छ, यो प्वाललाई कहिले पनि नढाक्नु होला किनकि यहीँबाट हाम्रो आवाज भित्र माइक्रोफोनमा जाने हुन्छ। यसभित्र एउटा सानो माइक्रोफोनको चिप राखेको छ, कन्डेन्सर माइक भन्नुस् या जे भन्नुस्, यसमा के हुन्छ त्यो मलाई थाहा छैन, तर यसभित्र एउटा माइक्रोफोन हुन्छ। र यो भन्दा यतापट्टि ज्याकतिरको भागलाई चाहिँ यसलाई यतिकै छाड्दिनुस् र यतापट्टिको जुन यो इयरफोन बड छ यो भागलाई चाहिँ हामीले काट्नुपर्ने हुन्छ। कैँची लिउँ र कैँची लिइसकेपछि यसलाई अलिकति यति जति 1.5 इन्ची जति छोडेर सर्लक्कै यसलाई काटिदिनु होला। यहाँ म देखाउन चाहन्छु तपाईहरुलाई, यसरी एकैचोटि दुईटा बराबर काट्दिनुस् र यो हामीलाई अब कामै छैन। र बाँकी रह्यो र यसले हामीले माइकको प्वाल यहाँ अगाडि छ भने यो बाँकी 1.5 इन्चीको केबललाई चाहिँ पछाडिपट्टि यसरी मुभ गरिदिनु होला र यसलाई पछाडि फर्काएर हेरौँ। यसरी मुभ गर्नु भएपछि तपाईको यहाँ बीचतिर यही रब्बरले मेरो आवाज चाहिँ राम्रोसँग सुनिन्छ कि छैन, पानी परिराखेको छ बाहिर, मैले यहाँ भित्र भिडियो बनाइराखेको छु र यसरी यसलाई बान्नु पर्ने हुन्छ। यसरी बान्नु, सरी यस्तो गरेर यसरी बान्नुस्, फेरि यसलाई यसरी बान्नुस्, फेरि यसलाई यसरी बान्नुस्, फेरि यसलाई यसरी बान्नुस्, फेरि यसलाई यसरी बान्नुस्, जतिसम्म सक्नुहुन्छ यसलाई टाइटसँग बान्दिनुस् र यो प्वाललाई चाहिँ देख्ने गरेर राख्नु होला, नत्र भने तपाईको आवाज आउँदैन। र यति गरिसकेपछि यहाँ हाम्रो माइक रेडी भइसक्यो। जस्तै कुनै कुनै पहिलाको इयरफोनमा यस्तो यो इयरबडमा चाहिँ यहाँ माथिपट्टि अहिले त रब्बर भएर आउँछ, पहिलाकोमा जाली फोमको जाली आउने गर्दछ। त्यो फोमको जाली भयो भने अझै राम्रो, त्यो जालीलाई निकाल्दिनुस् र निकालेपछि यसमाथि क्याप जस्तो गरेर लगाइदिनुस्। यसको त्यसले तपाईको एयरलाई फिल्टर गर्ने काम गर्छ। र अब यति भइसकेपछि यसको पछाडि हेर्नुस्, यहाँ एउटा पुच्छर चाहिँ देखिन्छ। यो पुच्छर चाहिँ तपाईले आफ्नो सर्टमा अथवा केही चिजमा तपाईको कपडामा चाहिँ यसरी यस्तो गरेर चाहिँ अडाउन सक्नुहुनेछ माइक, अनि बोल्न मिल्नेछ। र हातले समाति राख्नु परेन, यो रबरको काम नै यति नै हो। यसलाई कपडामा हुक गर्न मिल्छ र यसरी हुक गरेर तपाई बोल्न सक्नुहुनेछ, क्वालिटी निकै राम्रो आउने गर्छ। यति भइसकेपछि हाम्रो माइक अब तयार भइसक्यो र मार्केटबाट यदि तपाईँ किनेर नै यसरी नै बनाउन चाहनुहुन्छ नयाँ माइकलाई काटेर भने, इयरफोनलाई काटेर भने, तपाईको यो जुन भाग छ यो ज्याकदेखि तपाईको माइकसम्मको भागको यो जुन केबल छ मेरो लगभग 1.5 मिटर जति छ र तपाईले अलि टाढा बसेर भिडियो बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति यो तार लामो भएको इयरफोन लिनु होला र त्यसलाई मैले यसरी देखाए जस्तै तरिकाले चाहिँ काटेर बनाउन सक्नुहुनेछ। र यो हाम्रो सिम्पल घरमै बसेर फालिएको माइक फालिएको इयरफोनबाट चाहिँ हामीले माइक्रोफोन बनाउन सिक्यौँ। यति भइसकेपछि तपाईहरुले पक्कै जानिसक्नुभयो होला माइक्रोफोन कसरी बनाउने भनेर। र अब हामी भिडियोको अन्तिममा छौँ र जाँदा जाँदै तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर लाइक गर्न चाहिँ नबिर्सिनु होला। कन्जुसाइ नगर्नुस् लाइक सब्स्क्राइब गर्न, किनकि यो सब फ्रीमा हुने गर्दछ, कुनै पैसा लाग्दैन तपाईहरुलाई। तपाईहरुले माया गर्नुभयो भने मलाई जागर मिल्छ र मैले अरू पनि थुप्रै ट्रिकहरू लिएर आउनेछु तपाईलाई। तपाईहरु मेरो कार्यक्रममा सधैँ बसिरहनु होला। तपाईहरु सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गरिसकेपछि अलमा सिलेक्ट गर्नुभयो भने मेरो प्रत्येक नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सर्वप्रथम जाने गर्दछ र तपाईले नछुटाइकन मेरो भिडियोलाई कन्टिन्यू हेर्न सक्नुहुनेछ। त्यसैले
प्लिज यति गरिदिनु भयो भने मलाई धेरै खुसी लाग्नेछ। त्यसैले आजको भिडियोलाई म यही अन्त गर्दछु। नमस्ते।